घाइटी यो कंप्यूटर हो कि टीवी हो कसरी चिन्ने होला? कहाँ पार यो कंप्यूटर टीभी हुनु? यो भित्ता तासेसी भित्ते गाडी हो नि। के कुरा सोच्छ सोच्छ के अनि गाडी भए त खै यो चले छैन त। दम दिन ठाउँ कहाँ छ यसको? दम दिन न चल्छ कि? दम दिन मात्र गाडी हुन्छ, ब्याट्रीबाट चल्ने चाहिँ हुँदैन। ए ब्याट्री सकेर अनि यस्तो भए होला के? ब्याट्री होला तलाई त अस्ति र मैले एकचोटी हाट बजारबाट एउटा यानेर पिलपिल गर्ने एउटा घडी ल्याएको थिएन त? ए पिलपिले घडी अ त्यस्तै होला के यो पनि? ए ब्याट्री सकेर नचलेको मेरो त्यो घडी छ नि, त्यो घाममा सुकाएपछि चलेको थियो। यसलाई पनि निकालेर घाममा सुकाइदिँदा चल्छ कि? उचाल्दा हो है ठुला आउँछ हेर्न नि पाइन्छ नि त। उचाल उचाल नाली हैन एकछिन आयो हैन के गरेको भनेको? ए पाखेर रहेछन् भने यो घडी हो त? यो त फ्याटन टिभी हो। फ्याटन फ्याटन टिभी नामै त फाटेको। फ्याटन टिभी फाटिसआएर छ पहिले यो टिभी फाटे खा भन्दै त हामी छुदै छुदैन थियौँ। यता आइज बस्छ फ्याटन टिभी रे। ए देवरानी नानी एउटा कुरो भन त, यो टिभीमा नेपाली मात्रै आउँछन् कि गोराहरू पनि आउँछन्? गोरा रे गोरा हरिया पहेँला काला सबै आउँछन्। ए त्यसो भएदेखि त हाम्रो गाउँमा अहिले खुब त्यो तिमीहरू जस्तो केटाहरू जम्मा भएर हेर्छन् नि। एउटा त भित्ता राखेर के प्रोजेक्टर क्या? ओ त्यो त्यसमा त हामीले खोले पकाउँदा चलाउने दाबिलो हुन्छ नि, हो त्यस्तैमा अलि अलि लामो खालको होइन? अनि त्यो समातेर ट्याक्क समातेर अनि उताबाट भकुन्डा आउँछ के? भकुन्डा आउँदाखेरि टुइ यताबाट यसरी यो बेसरी ला हो त्यसरी कराउँदा रहेछन् होइन? त्यो खेलको नाम के अरे? क्रिकेट हो। मर्ने गरी हान्छस् अब के हो त्यो खेल चाहिँ एकचोटि यहाँ हेर्न पाए हुन्थ्यो। मिल्छ नि हेरौँ न, एकदम ऐतिहासिक खेल हो क्रिकेट। अहिले हाम्रो नेपालीहरूको लागि गौरवको कुरो पनि हो। हेर्नु त हुन्थ्यो नि, बत्ती छैन मोमबत्तीले चल्दैन। ए बान्दे बाबु हजुर फेरि काँडा बोकेर घाममा सुकाउनु खोज्दै होइन नि? यो धेरै महँगोमा किनेको पैसा पनि तिरिसके छैन। ओए रिना पो किनेको रहेछ त। किस्ता होला क्या? किस्तामा त्यो किस्ता भनेको त रिन्ता हो नि। अनि लिने बेला सजिलो हुन्छ, पछि त्यो किस्तालाई तिस्ता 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 गर्दा कहिले सिद्धिँदैन। टिभी पुरानो भएर फ्याल्ने बेला भइसक्छ, ऋण सिद्धिँदैन। हो नि देहान मात्र रहेछ सबै। अनि फुर्ती आउँदा रहेछ न पनि त्यसो त्यही पनि हेरिरहेछन् मान्छेले। आज क्रिकेट चाहिँ हेर्न पाइन्थ्यो क्या? त्यही त तँ कस्तो हुँदो रहेछ मलाई नि एकचोटि हेर्नु मन लाग्यो। कस्तो हुँदो रहेछ? उहाँ विश्वकपमा नेपालको झन्डा फहराएर नेपाली खेलाडीहरूले छातीमा हात राखेर नेपालको राष्ट्रगान विश्वले सुन्ने गरी गाउने दिन हो आज। हो र विदेशमा हाम्रो झन्डा नि पुग्छ? पुग्दैन त नि, सारा सन्त विश्वमा पुग्छ भन्दैछु। आज जसरी नि हेर्नु पर्यो नि त। यो त आयो यता बसिरहेको त्यस्तो विस्तार गर्नु हुँदैन त? विस्तार गर्नु सक्दैनस्? छक्का त्यसले हाने कि तैँले हाने? त्यसले हाल्दैन नि। अनि किन उभिने मान्छेको साथमा? त बुझ्दिनस् क्या? चुप लाएर हेर्थ्यो। चुप लाएर सुनेर पो त्यो चौका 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 ल ल ल चौका त्यो चौका चौका ल हान्दै गर्के हान्दै विश्वलाई नेपाल चिनाइदे। हान्दै ए लैजा छक्का चुलार बस्ने भयो। कति कराएको त? करा सुनेर त टिभी खसेर त्यहाँ फुटो पनि बेकार आउँछ आउँछ। अर्का टिभी बलबल हेर्न देखेन सकिन्छ चुच्चाप लाएर हातगोडा बाँधेर बस्ने, सकिन्न भने बाहिर गएर बस्ने। अहिले हेर्न पाएर बाहिर किच्च पर बस्नु पर्ला, धेरै हल्ला गर्ने होइन। त्यहीँ हान्छ छक्का पनि, त्यहीँ जे जे हुन्छ त्यहीँ हुन्छ, त्यहीँ कराउँछ ठुल्ठुलो स्वरले पनि। टचको लाएर चौका हान्छ कि चौका हान्छ राम्रै खेलेर त्यो छक्का लक्का। चौरासी भा कति त्यो पार्कोटे भैँसीले घाँस खाएर उरा त गरेर हामीलाई पनि ध्यान दिउ न। ध्यान योगा प्राणायाम गर्ने काम हो मेरो, के भन्नु आएको त्यो प्रश्न भन। हजुरलाई यो उपहार दिउँ भनेर आएको। तुम्हें भी मोबाइल मांगने साइंस की क्या हो यो ₹1 को याकिया गाउँले प्रमुख जस्तो मान्छेको सम्पत्ति विवरण 3 वटा मोबाइल बाहेक केही छैन भनेर सुन्दा सारै दुःख लाग्यो गाउँले प्रमुखज्यू। त्यसैले हजुरसित 3 मोबाइल र यो ₹1 को ढ्याक पनि होस् भनेर दिन आएको। हस्ताई सारै बुढो भइसक्यो भने यो खाली यसो गर्न थालेछ। चौरासी बा हे भो किन उद्यो गरेर आको? तेलको भाउ बढ्यो भनेर विद्यार्थीहरु आन्दोलन गरिरहेका छन्। तपाई चाहिँ यहाँ बारीमा अनि के बारीमा नभएर कहाँ गाडीमा हुनुहुन्छ? तेलको भाउ त जति बढ्यो त्यति राम्रो। अब तेल धेरै खायो भने मुटुमा समस्या, सुगर बढ्छ, प्रेसर बढ्छ, किडनीमा समस्या हुन्छ। तेलको भाउ बढ्यो भने राम्रो भनेर प्रश्नसँग बुझाउन सकिनस्। ए तिर्के खानी तेल हैन के खानी तेल हैन पेट्रोल के पेट्रोल तपाईकै उमेर अनुसार बढ्यो रे, अलि घटाउनु पर्यो रे पेट्रोल। ए काकी हजुर भुजो दिएर आइज त के हो त्यो? भुजो दिएर आइज 1227 कुरा नगरिकन के हो त्यो? भुजो गएर जले भनेको पेट्रोल हो त्यो पेट्रोल दिएर आइज जा। इ अघिदेखि हातमै बोइराछ त ल आइ लिनुस् पेट्रोल पेट्रोल। ए के गर्नु पर्यो? घटाइदिनु पर्यो। काकी गिलास लिएर आइज हेर्नुस्। ए कदो होइन अघि यति थियो अहिले यति भयो अब जित बुझ्यो तेल। पिसाब डालीमा बासु पलायो भनेर मेरो अपरेसन गरियो। यो पिसाब डालीमा बासु पलाउने, आन्द्रामा गएर फुलकोपी फल्ने, कलेजोमा बन्दाकोपी उत्पादन हुने, मुटुतिर चाहिँ माछा उत्पादन हुने यस्तो पनि हुन्छ? त्यस्तो होइन हजुर। हजुरको हामीले खाएको खानेकुराहरूबाट शरीरको विभिन्न ठाउँमा मासु पलाउने हुन्छ। कहिलेकाहीँ हजुरको चाहिँ पिसाब फेर्ने नलीमा त्यो मासु पलाएको थियो, त्यसलाई चाहिँ हामीले अपरेसन गरेर झिकेर फाल्दियौँ, त्यति मात्रै हो। अब यसरी पिसाब फेर्ने नलीमा मासु उत्पादन हुने, मासु पलाउने भए त मासु पसले त सबै विस्थापित हुने भयो त। हेत्तेरी त्यो मासु पसले बेच्ने मासु र यो तपाईँको निकालेको मासु फरक हो क्या? अहिले हजुर यो धेरै गहिराइमा नजानुस्, खाली यति मात्रै सोच्नुहोस् कि हजुर रेस्ट गर्नुस्। होइन तपाईँले भन्न खोज्या रेस्ट भन्दा कस्तो? रेस्ट भन्दा के डगरकै उतार्नु पर्यो सुत्नु भन्या कि घर निदाउनु भन्या कि? अहिले चाहिँ म के गरिरहेको छु त? थोरै म बङ्गाल देशमा क्रिकेट खेलिरहेको छु। अरे त्यो बरु क्रिकेट खेल्ने खेलाडीहरूले यत्रो कृतिमा नि कायम गरिसके, हजुरहरूबाट कहिले केही भएन। बोल्ने जति हजुरले पहिले बोलिसक्नुभयो, अब नबोल्नु भने? अब नबोल्नुहोस् भनेर हुन्छ? मान्छे भएपछि बोल्नु परेन? मैले बोल्न छोडेँ भने त उता गुरिल्ला र ठेप्टाहरूलाई कसले गाली गर्छ? तिनीहरूलाई गाली गर्नलाई पत्त मैले बोलिरहनु पर्यो नि। बरु तिनीहरूलाई के भन्नुपर्छ म भन्छु, तपाईँ चाहिँ नबोल्नु क्या? अब तिनीहरूलाई तपाईहरु कसैले ढङ्ग पुराएर मैले जति भन्न सक्नुहुन्न, यो प्रश्न छ। अहिले चाहिँ तपाईँ भनिदिनुहुन्छ भने त्यो 84 बुढो भन्नेलाई स्थानीय निर्वाचन चाहिँ तुरुन्तै गर्नु पर्यो अरे भनेर फोन गरिदिनुहोस् त। होइन मेरो सम्पत्ति किन बज्यो? फेरि साडीबाट पो फोन आएछ। होइन कसले गर्यो? हेलो 84 बा, संगठन प्रमुखले भनेको स्थानीय निकायको चुनाव चाहिँ तुरुन्तै गर्नु पर्यो रे, त्यही भनेर फोन गरेको। उपचार गर्न पारी पुगेछ, अझै निर्देशन आउन छोड्दैन बा।